नमस्कार KTMVoice.com मा यहाँहरुलाई स्वागत छ अहिले हामी बानेश्वरको परिसर भित्र रहेका छौ यहाँ तपाईले देख्न सक्नुहुन्छ पहिलेको भन्दा फरक खालको दृश्यहरु पहिले यहाँ व्यापार व्यवसायले भरिभराइ रहेका फुटपाथहरु अहिले भने सुनसान पैदल यात्रीहरुका लागि मात्र सहयोगी बनेका छन् पैदल यात्रा गर्न अब निकै नै सजिलो भएको छ पहिला चाहिँ मान्छेहरुसँग ठोकिने अत्यन्तै भिड हुन्थ्यो पहिला चाहिँ अब के हुन्छ भनेपछि यो बाटो चाहिँ इम्पोर्टेन्ट पनि छ क्या अरू भन्दा चाहिँ अब यहीँदेखि बानेश्वर यहीँदेखि पुरानो बानेश्वर जाने यहीँदेखि शान्तिनगर जाने धेरै यातायातहरू चल्छ नि त अब गाडी छोप्न पनि कुदी कुद जानुपर्ने हुन्छ तर मान्छेसँग ठोक्किने प्रब्लम हुन्थ्यो अनि साँझको टाइममा झनै भिडभाड हुन्थ्यो नि त यहाँ पसलहरू लाग्थ्यो अनि त्यसले गर्दा चाहिँ मान्छेहरूलाई अप्ठ्यारो नै भइरहेको थियो होइन अब यो हट्यो जुन व्यवस्थापन गर्नुभयो यो चाहिँ जस एकदम सुखमय बनाएको छ हजुरको नाम दिलीप गौतम यहाँ पहिले जुन फुटपाथमा व्यापार पसलहरू लाग्ने गरेका थिए अहिले त्यो सबै हटेर कतिको सहज भएको छ यहाँको वातावरण धेरै नै सहज भएको छ यहाँ अहिले हिँड्नलाई एकदमै सजिलो भएको छ चोरीहरू पकेटमारहरूको पकेट यहाँ मारिने का ऊ पनि हुन्थ्यो धेरै मान्छेहरूको मोबाइल खोसिन्थ्यो यहाँ बाटोबाट मान्छेहरू बाटोबाट हिँड्नुपर्ने स्थिति थियो अहिले एक्सिडेन्ट हुन्थ्यो त्यो पनि अहिले एकदमै कम भएको छ व्यवस्थित भएको छ ट्राफिक जाम कम हुन्छ अहिले यसले एकदमै राम्रो गरेको छ यसबाट तपाईँहरू सन्तुष्ट एकदम ह्याप्पी एकदम राम्रो भएको छ यो निरन्तर हुनुपर्छ म त यहाँ नयाँ बानेश्वर एउटा नमुनाको रूपमा आएको छ म चाहन्छु काठमाडौँभरि यसरी नै यो फुटपाथ व्यापारहरू चाहिँ हटोस् र काठमाडौँ एउटा सुन्दर शान्त बस्न लायक ठाउँ रहोस् धन्यवाद धन्यवाद नमस्कार हजुरको नाम मेरो नाम किरण किरण तन्डुकार अहिले यहाँ फुटपाथमा भइरहेका पसलहरू सबै हटे है फुटपाथमा अहिले यात्रीका लागि मात्र छ यसले कतिको सहज भएको छ यहाँको वातावरण अब म यहीँको अब सधैँ यहीँ बस्ने लोकल हामी अब हामीलाई त अब यहाँ दिनको दुई तिनचोटि हिँड्नुपर्ने हामीलाई त धेरै सहज पहिला त हामी हिँड्नै पर्दैन आफै ठेलेर लान्थ्यो हिँड्नै पर्दैन थियो अनि यहाँ वातावरण यस्तो फोहोर हुन्थ्यो त्यो पसल राख्ने मान्छेले आफ्नो पसलबाट निस्केको चिजहरू सबै तिनी फालेर जान्थ्यो फोहोर हुन्थ्यो अहिले यस्तो सुन्दर छ कुनै त्यस्तो फोहोर देखिँदैन होइन यस्तो अब फोहोर नउठेको दिनमा पनि फोहोर भइरहेको छैन र हामी हिँड्नलाई एकदम सहज छ सबैले हामीलाई त्यही भन्छ कि आहा कति राम्रो भइरहेछ अहिले बानेश्वरको चोक भनेर भन्छ धन्यवाद